कस्तो छ अहिले गएर कोही आइसकेलाई चाहिँ नानी रगाइ दिन्छ अनि आइजान्छ दाजु दिन मेरो काम आज त अलग हतार छैन नि ल आज मजाले फ्लास खेलेर त्यसपछि दाइले तर्सा तर्सै मन्त्री गर्छ पैसाको भाडा लिएर नि त ठिक छ पैसा चाहिन्छ दाइ पैसा चाहिन्छ नि 500 खानु त खानु सुपारी गरी खाएर फ्रीमा सुपारी आउने कता कति पारे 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 सुपारी खानु केही खाएन होइन कान्छौ के छ कपाल अब खै बाबुले व्रत अन्य गर्दैन अनि वास्तै गर्दैन अनि लाड गरौँ अनि खै दाजु सुन्नुहोस् न अनि गणेश दाइ कहाँ हामी लगाउनु अनि झुल्पी काम कि ए नटी नर्तीमा बसालेरी साइड गणेश अहिले उसको मागमा साइकै छैन आगोमा छँदैछ नि कहिले छन् त अब वैशाख नलाग्दैन छैन के गर्ने साइड गर्ने हामी कहाँ यहीँ हाल्ने अन्त यही त हामी बेकार यहीँ हाल्ने सिधा गएर तपाईँ फेरि त्यो आगो लिउन आउनु पाउनु हाम्रो कस्तो हुन्छ नि बाबु अब हामीले कुन समय अहिलेसम्म वैशाखलाई परिरहेको छैन है हजुरले बिहान के भन्छ भने सुरुमै पातो ल्याउँदा बित्तिकै हजुरले मलाई चाहिँ फोन शिवरात्रि पछाडि फोन गरिहाल्नु छोरा भाइको व्रत अन्त गर्ने हो त्यस किनभने मलाई त अन्त बोलेको छ भने फेरि म पाउँदैन एउटा सिधा कुरा तपाईँले भन्ने कुरा के हो भने मैले बुझेको तपाईँले फुर्सद तपाईँले निकाल्नुहोस् सायद तपाईँले निकाल्नुहोस् मेरो जिम्मेवारी हो भनेर भन्ने सम्झिनुहोस् आएर मजाले आगो लिउन आएर यहीँ घरै गर्नुपर्छ कति कुरा गर्नु वास्तु पूजा गर्न छ घर मात्रै गर्न हुन्छ भने सबै कर्म त गर्नु पर्यो नि कर्म गरेर अड्डाउनु पर्यो नि के पूजा गर्ने ल वास्तु पूजा गर्नु पर्यो बत्ती पनि लाउने लागत गर्न सबै गर्ने बत्ती रात लागत पनि लाउनुहुन्छ होइन लाखपतिको केही छैन लाखपति भने सकिया बेला गर्ने हो कि यो वास्तु पूजा भनेको घरमा कस्तो मान्छेले कसरी राखेको छ के गरेको छ यो घरमा चाहिँ हजुरको स छ कि छैन पैसा त अहिले मिहिनेत गरेर कमाउनु पर्छ र बचिया छ नि त्यो मिहिनेतै नगर्नुहोस् त हजुर त्यतिकै सुतेर चाहिँ त्यो तलबको हिसाबले मात्रै ल हेरौँ त तलबको हिसाबले मात्रै ज्योतिले भने परिश्रम गर्नुपर्छ मिहिनेत गर्नु म पनि काम परेको बेला बिहान राति 4 बजी पनि हिँडिदिन्छु 3 बजी पैसा कमाइन्छ मेहनत नगर्ने कमाइन्न गान्छ दुःख गर्नुपर्छ अब कि अब फर्नै पर्यो त्यो ज्योतिले भन्नु पर्दैन माइतीले भन्नु पर्दैन सबैलाई आज काम गरेर पैसा कमाइन्छ फर्दै हिँडेपछि हिँडेपछि भइहाल्छ ठिक छ म त अब बिजनेस एउटा गरौँ जस्तो लाग्छ पसल छ थाप्नु एउटा पसल छ थाप्नुपर्छ जस्तो लाग्छ पूजा सामान गर्न सक्छ नि पूजा पसल तपाईँ यो नाटक नगर्नुहोस् तपाईँ अब जजमा घट्दै गयो अहिले दिनी घट्यो यो दिन गरी गरौँ ठाउँ गएर काम यस्तै बेकुब कुरा नगर्नु मलाई यहाँ पसल गर्ने बरु चाहिँ अलिकति पार्ट टाइम पसल फेरि ब्राह्मणहरूले पसल पनि गर्नुहुन्न क्षुद्र व्यापारले कि लोभ गर्नुपर्छ पसल गरेपछि लोभ गर्न पनि भएन हेर्नुहोस् झुकाउनु पर्छ ठग्नु पर्छ भने सत्य न हामी हजुर हामी सत्यमा रह सत्य न धार्यते पृथ्वी सत्य न तपते रवि भनेको छ नि सत्यमा रहछौँ र पो सम्पूर्ण भएछ नि हामी 5 रुपियाँ 10 रुपियाँ टिका लगाएर त्यो छोरछोरी पढाएर संसार गर्न सकिन्छ भने कारणले अरू पेसो के छ ल हेर्नुहोस् त मेरो अहिले भाउजूको जागिर छ अखरे त्यो भाउजूको त बच्चाले के हुन्छ र भने हामी चौथो तहमा भाउजू 5औं तहको होइन ठिक छ केही अनि तपाईँले भनेको थियो भने तपाईँले अन्त खर्च तपाईँको छ 2टा छोराछोरीलाई बोर्डिङको फी तिर्न पर्यो पढाउनु पर्यो त्यति के हुन्न त्यसलाई चाहिएला कहिले कसैलाई के चाहिएला यो कपडा किन्न पर्ला कसैले के भन्ला छोरीले यो रहर ला भन्थे उनको छ्यामपट्टि छोरी त अब त जवान छोरी भएको होइन त्यो छ दाइ मैले मान्छु तर तपाईँले यो भन्न पाउनुहुन्न के त्यो भन्न हुँदैन आइडियल
ताले हिजो फोन गर्ने मान्छेले दसैँ मान्छेले फोन गरेर पाउँदैन दाइ तपाईँ यहाँ आउनुहुन्छ म चाहिँ हजुर यहाँ हुनुहुन्छ भने मलाई थाहा छैन म सुसी मोबाइल हेरेर पनि आइपुग्छु दाइ सुन्नु न एउटा दाइ सुन्नु एक थोरै भन्नु बारी कमसेकम एउटा चाहिँ त्यो तेरा दाइले पनि एकचोटि फोन गर भन्न सक्यो हजुर फोन गऱ्यो भन्नुहुन्छ फोन गरेर मलाई थाहा सुन्नु हुँदैन न सुन्नु उहाँले भन्नुभयो त्यति दाइ दसैँ फोन गर्न सकिनँ भन्नुभयो है म त अपराधी नै भएँ कि तपाईँले अन्त लागि फोन गर्नु बाको नम्बर छ कि छैन है यो मोबाइल आएर बसेर किनभने उहाँको गर्नु अरू ठ्याक्कै थाहा हुन्छ कि मलाई अनि 9741 हामीको अनि यहाँ चाहिँ बाको नम्बरै छ कि छ त नि बुद्धिराम दाइ कहाँ खाना छ नि बुद्धिरामले अघि फोन गर्नुभएको थियो के भन्छ भाइ साइड कति बेला छ भने कालो फुल रहेछ रहेछ फोन मैले त यसो टुक्क बदिन थाहा भइहाल्छ गर्दैन गरेर मेरो छैन छैन तेरो पनि छ नि दुईटा हात एउटा दुईटा छ भयो नि काम तल्लो पाउँदैन तल्लो पाउँदैन चल्दैन चल्दैन किनभने एउटा ठुलो मान्छे चलाउनु फोन होइन त अब यो 98 काम नहुने अब म सानो मान्छेमा भन्ने ठुलो मान्छे भानेको खानु मेरो नम्बर छ भाने त अब त्यसको कुरो त गर्नु त्यो त कोरोना अरू के छ दाजु भन्नु अहिलेसम्म चिज खाएँ एकदम ठिक छ ल टिका लाउनु अब लाउँछु ल अब नियम त हेर अब तेल उसमा राखेर कौडामा त्यो लाउनु घुम्न पर्छ यही छ अहिले अब संसार गर्ने घुम्न त पर्छ नि ड्राइभरले घुम्न पर्छ अलि यता सरौँ है म त छ भाइ त्यो तान्नु के सरौँ अर्को के गर्नु पर्छ काँडा पर्छ बस बस निजे बस अझै यता आउनु भयो नि अहिले त फेरि हाम्रो कान्छीले तिमीलाई पनि टिका लाउन हुन्छ नि याद छ ऊ कान्छीको बेला ऊ त्यो ऊ कहाँ नि त पोखरेलहरू अहिले त अब पौल बोल्नु आउनु पनि टिका लाउनु है ल बस ए राख्न भने मेरो गोरु काम मेरो घुम्न अब के घुम्न पर्यो नि वरिपरि माया बस ल आउँदैछ दाजु बस्नु गरम बाबु घर हुन्छ अब बिचमा थियो राम्रो त्यस्तै बस्या हुनु पर्यो यता राखिदिनु बाबु यता त्यसलाई तान्नु न अङ्कल अलिकति गोल भयो अन्त एकछिन यसरी ल ल ल ल बस
दाहिनेबाट ज्ञानी ज्ञानी सभा पानी जन्मान्तर यसरी हो कि भयो त्यसलाई यसो जसलाई यसो गराएर अब यसो गराएर यसरी अब यसो गरेर भइहाल्यो भयो यसो यसो घुमाएको मात्रै गरेर कि जल नत्र यसरी दुई हात यसो गरेर हो त्यसरी गर न हो यहाँ तानी पढ्न स्वतन्त्र तीनपल्ट कुरो स्वतन्त्र पूर्वे साध्य कान मिलाइदिनु जब तपाईँ अलिकति अगाडि सर्नु भयो नि सिकाइदिनु मान्छेको गोर्खाको चलन यसो कसरी हामीले जाने जन्मेन जन्मन्ताम जन्मेन जन्मन्ताम हरि ओम भन्छ त्यो हामीले यता हेर पहिलो यता गएर गर्दै अलिकति त्यसलाई नियत होस् कसैले केही गरे कि आज त्यो दाइको छायै गालोस् अल्छी लाओस् निगेर लाओस् भनेर बिहान चाँडै उठाएर मेरो मात्रै फोटो राम्रो त्यो बालेको धुप यस्तो ल्याएर घुमाउ त्यो थाली चाहिँ लिएको थाली चाहिँ बोक टक्कै थाली बोक जम्मै बोक जम्मा जिते कहाँ थाल्यो घुमाउने हो बस कान्छो क्यामेरा अब हामीले ओखर फुटानी चलन ओखर फुटालो ओखर फुटाल्ने दिनेरो काट्ने दिनेरो ल्याएको छ दिनेरो भने हाम्रो त अमिर भन्छ दिनेरो भने बेहोरा भनेको तिमीलाई भन्छ यहाँ निभा भने भाइ त्यो अमिलोलाई निभा भने बाबा होइन दिनेराको त्यो टुक्रा भने खानदिने हो कि हामी दाजुभाइलाई सबैलाई भयो किन गरेर उखार एउटा फुटाल्यो न ओखर फुटालिदिएपछि चाहिँ दाजुभाइको चाहिँ दिन दशा गएर के यसो गर्ने दोस्त के गर भने अनि बाटो गरौँ न के गरे चामल के हो
चामलको सेल पकाउने पिठो हुन्छ कि अलिकति भिजेको हुन्थ्यो दाइलाई पुरिङ पुरिङ भने त हामी आफै तयारी गरेर होइन हामी तयारी छन् दाइलाई ढिला गर्नु भन्नु अब आफ्नो भैँसीमा देख्नु अर्को आफ्नो पुरी देख्नु त्यही हो यहाँ त अब पुरो बुझ्नु छ यही हो हामी साथी अब त नि अझ बहिनी आउँदै फोन गरिदिएको भए अझ म त्यहाँ मेरो त बाहिर जानु त्यस्तो भन्दा पनि आउँछ नि त त्यसको हाम्रो चाहिँ राशि जेठी रिक्ता मान्छे होइन थाहै थियो दाइ हो कि सकिङ लाउनु न म त आनन्द छ कि आफूले अब चुप्प लाग्नु माइक कहाँ बस्नु त्यही पहिल्यै पठाऊ ए टेलिकम पछाडि भनेपछि त्यही टेलिकमको अगाडि त म आएको हो त्यो पिपलको पर्छ नि त्यो सीताबारी जाने बाटो हो माथि सोनी जाने हो त्यही अगाडिको बङ्गाला हो मिल्यो खालामा लाइनै बस्छ भने पानीवाला लाइन सबैले टिका लगाउँदै जाने कि त्यही अनुसार रङ लाग्दै रहँदै जाने त्यो भएपछि त्यो त्यति भयो एउटालाई पुरै सक्नु पऱ्यो त्यो त यसले त हुन्न नाइ त्यही त्यो त हुँदैन जस्तो लाग्छ मलाई हैन अघिदेखिको बिगाऱ्यो फेरि छुट्टै गर्नुपर्छ नि हुन्छ हुन्छ अब बस्छ बसिहाल्यो नि त्यस्तै नानी बस्नु कहिले नि आए माइकलाई भैलो खेल्नु खेल्दैन तपाईँ म त खेलिरहन्छु भैलो पोहोर दिन खेल्थेँ म त जहाँ कति खेल्ने मान्छे बाबा दाइ धेरै भयो होइन दाइ त्यति बेला सुरु गरी हुनुहुन्थ्यो हामी माथि माथि कता गएर पढ्दै हुनुहुन्थ्यो त्यो खालि बल्ल भर्खर फोन म चाहिँ पहिलोपल्ट फोनमा कुरा गरेको जन्मिया बेलासम्म जतिसम्म त्यति अनि मैले सबभन्दा पहिलो फोन गरेको भनेको माइक दाइलाई हो फोनमा कुरा गरेको पहिलो फोनमा कुरा त्यो खालि भर्खर शिवले ल्याएर आएको होइन बालचन्द्रले हेर्ने फोन कानमा राखेर त डायल गर्नु त्यसमा घडी चलिसक्थ्यो अङ्कल है हेलो भन्नु पर्दैन थियो पैसा धेरै खायो भाइ यस्तो प्यारोमा यस्तो आइदिन सिक्ने जस्तो भाइ प्यारोमा आइदिन जीवन आयुरोग्य सिद्ध्यार्थम प्रसिद्ध भगवान् सबै लाउँदै पिठो सुक्ने
तिम्रो आशीर्वाद कस्तो लाग्यो एउटै मात्र लाऊ पर्दैन अलिकति पछाडि फोटो सार्ने कि भिडियो लिएर चाहिँ फोटो लिएर सेतो सर्दा सेतो लाउँदै जाउँ सुक्दैन सुक्यो भने तेरो अडिन्छ कि यो यो प्युठानको टिका पनि देख्नु भयो होइन दसैँमा लाउने टिका लाउनु गर्छ नि प्युठान टिका दिने कि आएपछि तिमीहरूको त 5 दिन लाउनु चलन छ क्या होइन यहाँ उहाँ चाहिँ टिका दिन्छ मात्रै महत्त्व दिन्छ अरू मैले पनि अहिले 5 दिन लाएँ अब सबै लगाइदिन्छु आउँछ नि अब टिका लाउनुलाई पूर्णिमाको दिनसम्म टिका लाग्यो म त 5 दिन हो देखिन भन्छ नि त त्यो बिनाको दाइको बाउन लाग्यो दाइले दिन्छ बाउन अब पहिलो त तल राख्नु यो शास्त्रले त्यो भन्छ कि तपाईँले मिलाएर ल अब त्यसपछि गएर के लाग्छ के छ कि अब मलाई जस्तो लाग्छ त्यस्तै अरूलाई पनि लाग्यो त्यही अनुसार फरक लगाइदिनु हुँदो रहेछ नानी अब त्यसपछि गएर अन्डा हो त्यो सबैजना माथि के लगाउनु सबभन्दा माथि एउटा टिका फेरि बाँकी राख्छ 2, 4, 5 ल ठिक छ अब रातो लगाइदिनु ट्याक्कै रातो त्यही हुने अर्कालाई 5वटा लगाइदिनु लगाइदिनु लाग्यो 7वटा यो एउटा चाहिँ सेतो त्यही सात पुग्छ हरियो बिचमा मेरो छोरोले हातले गरेको थियो मेरो छोरो फेरि चाहिँ
अनि बहिनीलाई दिने छोरीले होइन मेरो छोरालाई टिका लगाइदिनु 4 जना हुन्छ नि फेरि को को उता पुल्यामा हजुरको टोपी निकाल्यो ननिकाल्यो भने फोटो हाल्नु ठिक छ हालको चाहिँ होला यार मेरो भन्दा हो त्यो भिडियो नराख्ने बोलेको मोबाइलमा राख्ने फेसबुकमा राख्ने दाइ पनि पुरै आज त दाइ त पुरै आयो किन हाम्रो पुरै चखेवाको जोडी भनेर भाउजूसँग फोटो राख्नु भाउजू राख्ने कि खानु राख्ने राख्ने भाउजूले छै भाउजू छोरी राख्ने भाउजू नै छैन हाम्रो चखेवाको जोडी भन्नुहुन्छ परिवारको जोडी चखेवा नै परिवार परिवार चाहिँ छैन त्यहाँ कहिले बाबैको कौशीमा बाक्नु फाक्नु पऱ्यो भने बाबैको कोर्समा बाक्नु पऱ्यो मलाई पनि ल्याउनु भएको जुली पऱ्यो भाइको प्रेम देखेर अरूलाई गोरु गोरु प्रेम भन्ने जस्तो हुन्छ कि श्रीमान श्रीमतीको नाम फेसबुकमा सोचे चाहिँ हाम्रो जिन्दगी आजको फोटो हालिहाल्यो सोचे चाहिँ हुन के अरे जिन्दगी के अरे सोचे जिन्दगी रहेनछ गणेश प्रसाद भट्टराईले उनी गायर भन्छ पत्रकार पुरै trust your God because you never know how many God wants but He decides to choose you and make you a king. के भने दाइ हो आफ्नो श्रीमतीलाई विश्वास गर्नु किनभने बिकज यु नेभर खै केही थाहा छैन कति केटाले उनलाई चाहन्थ्यो तर सबै केटाको चाहना मारेर तपाईँलाई चाहेर चाहिँ तपाईँलाई सर्वस्व आफ्नो राजा मान्नु भएको भने विश्वास गर्नु आफ्नो श्रीमतीलाई हेर्ने प्रेममा के खास छ त मान्छेहरू उहाँहरूको नाम मलाई त्यतिखेर लागेको हेरेर मेरो पो प्रेम गर्न पनि जान्नुपर्छ दाइलाई पनि त माया गर्नु पर्यो चकेवाको जोडी यस्तो यो पनि हालिहाल्यो तपाईँले हाल्नु भएको रहेछ अनन्त सबैले त गाईले राख्नु भएको छ भनेर सोचिराख्नु पर्छ है कुकुर न्यानो मायाको साथ पाएर हुने जस्तो लाग्छ 15 वर्ष गाईको प्रेम त पुरै छोड्ने कि यस्तो छ नि अतुल वर्षको लेखिन्छ न यहाँ त पुरानै हुन्छ नि पिरियड आरोग्य ऐश्वर्य समृद्धि सफलता सबैमा धेरै धेरै लाग्छ तिम्रो मूल्य तिमीसँग के छ भन्ने होइन तिमी के हो भन्ने भोलि के हुन्छ भन्ने कसैलाई थाहा छैन जीवन एउटा रोमान्टिक
We the best couple. माया सधैँ तिमी छ हाम्रो सुन्दर संसार खास थोड़ी सिक्नुपर्छ है हामीले दाइबाट धेरै चिज सिक्नुपर्छ रहेछ हेर्नै ला अब यिनीहरूलाई त के भन्ने फुल लाउनु भएको नै घरमा घरमा आजकल फुल लाउने घरमा यहाँ जानेको अलिक अलि हँसिलो ल अब एउटा बोइनो लगाइदिनु टिका ल्याएर पहिले टिका ला अब यता टिका लाग्ने पहिला हामीले लगाइदिने हजुरलाई लगाइदिनु कि निकाल्नु लगाइदिनु साथीलाई नि भेट्दा मैले गोइलो मिलाउने तरकारी गोपाल बनाउने
विजयलाई सुनाउँदै त्यो दाइलाई पनि सुनाउँछ दाइले पहिला त म त सही टोपी लाउने मान्छे भरे नि त भन्छ डुप्लिकेट है अगाडि राखिदिनु खानेकुरा अनि पछि लास्ट टिको लगाएर यसो गर्ने दाइले सेतो एकैपल्ट रङ थप्छु भइहाल्छ माललाई नि माला पनि किन्नु लागि नानी तिमीलाई माला ल अनि हामीले यसो आँट्छौँ होला त्यो छोइहाल्यो भने आसनै छोइहाल्यो आजै छ यहाँ भइहाल्यो यसलाई बस्ने आसन हुन्छ कि यो छोएपछि कुनै छैन तिमीलाई नानी माला ल ल अब यता ल त्यहाँबाट एक दुईवटा फुल ल्याएर आउँछ फुल ल्याएर आऊ फुल बस्यो दाइ पुरै चाहिँ कतिको बोलाइन्छ
आइसी पानी बहिना चलाउने हो कि अनि डर लाग्यो अनि केही छैन ल अड्डेकै छैन ल छोरी बाजुको कोठा बस्छ त यतापट्टि फोटोको राम्रो लास्ट दसैँमा खिच्दाखेरि यतापट्टि बस्दाखेरि राम्रो आएको थियो आज त बाहिर यो ढोका ठ्याक्कै लाउने हाम्रो आयो बाहिर सबै आयो यता भाउजूतिर अलिकति ढल्किँदैन नि सबै यहाँ आउनु बाँकी छैन हाम्रो यो एङ्गलबाट खिच्नु भयो भने सबै आउँछ एङ्गलबाट अलिकति मिलाएर दाइ आउनु पर्यो ल हामी पनि आउनु सबै आउँछ आउँछ होइन नजिकैबाट नि आउँछ नि सबजना यता भाउजूहरू पनि आउनु भएको भानु के भानु 10 चोटि रिक्वेस्ट गर्न नपर्छ है फोटालाई फेरि भन्ने यता पुरै चाहिँ मलाई पुरै रिक्वेस्ट गर्नु मन छ कि नलाई ल भयो भयो दाइबाट नि ट्रान्सफर गरी भयो त्यसरी सेल्फी हान्ने हो कुरो है दाको सेल्फी हान्नु हो तपाईँ यता बस्नुहुन्छ बिचमा बस्नुहोस् केही हुन्न यसरी नै आउँछ होला दाइ लामो यसरी नै आउँछ ल ल हेरौँ त कोही छुट्यो हामी छुट्यो बाइललाई यता छुट्नु भयो कि फेरि अर्को है मान्छे यहाँ चिन्ता मागेर गएको छ नि नभए छुट्यो सबै महिला हो एउटा हामी त पाम गर तिनजना मागिरहेछ पाम गर्नु होइन तिनले अगाडि त्यसबाट राम्रो आउँछ फोटो त बजियो फोटो त यसैबाट आउँछ कि फोटो त हेट कति उज्यालो आयो हेर्नु त पाम गर्नु सही खिच्नु आइसक्यो अनि मेरो आएछ कि सबैको हात फेरि होइन मैले यहाँ पाम गरेर जस्तो कि काम गरेर आइसक्यो हात आउँदैन गणित माइलो हेर्न त्यता नाइ दाइ हेर्नु न ओ मैले दाइ ल तपाईँले गर्नु पाम पाम एकछिन गरेर म बाहिर हालेर तत जाने आउँछु ल ल भयो। ल भयो बाहिर निक्ल्यो भाग भाग हाल्नु पर्यो नि यहाँ पै खाएर हिँड्यो पहिला एउटा भागसँग खिच्छु यहाँ भाग्छ दाजु अङ्कल रोल गरेर मिल्दा हुन्छ नि झगडा त्यसै माधव नेपालले पछाडि राखेर नानीलाई पनि फाइदा छ ल हो लड्डु खुवाइन नानी ल मिठो हो यो टोपी मेरो मिलिन्छ कि यहाँ नेपाली बहुत साँच्ची यो नेता जस्तो देखिया छ यो र विजय साह्रै राम्रो सुहाउँदो रहेछ नि टोपी अङ्कल हेर्नु त कपाल पनि स्वास्थ्य दिएर नसक्ने पनि केही भएन
जेठाको विजय होइन त्यसो विजय कान्छो विशाल विशाल विजय विशाल हामी त बेसी खाएनन् दाइ छोरीको नाम एन्जिसा छोराको नाम अतुल हो त्यो त नाम डेली आउँछ के बेसी के हो त्यो? छोराको नाम एन्जिसा छोराको नाम अतुल हो अब खोइ दाइले तिनीहरूको चाहिँ बच्चाहरूको चाहिँ अब कस के राखिन्छ आनन्दबाट अतुल दाइ। मेरो त अबबाट भएको हुना ट्याक्क मिलाएको होइन एकछिन उहाँ फोटो खिचेर सबैको भाइ राख्नु ए तपाईँहरूमा चाहिँ आउँछ अब तिमीलाई दिने पनि त ल्याउनु पऱ्यो भाइ अङ्कल खै यिनलाई दिन त ल्याएकै रहन्छ नि त म त मै दिन्छु है ए दाइ त कसरी दाइ खोइ त ल्याएन नि त कल गरेर ल्याएर त के थाहा छ? सबै ल हेरौँ त त्यस्तो छ फोटो खिचेको ल अब त खाने त्यो एउटा उली बालकले दिएको ल्याएर आएको होइन टन्न नि यो त दिनपर्ने हुन्छ नि त हजुरको टन्न भन्दा हुन्छ भने यो त एउटा ऊ हो नि कर्म हो नि टन्न खाएको होइन बेच्न यो त खाएर होइन दिदीहरूले यो खाएर मैले ल्याऊ तिमी अब दाइ लो हामीले एउटा चाहिँ दिँदैन अरू चाहिँ यिनलाई ल पेडा त दाइले ल्याउनु भएको थियो कि मलाई थाहा थियो कि दाइले पेडा दिनुहुन्छ भने म ढुक्क थिएँ तिमीलाई ल पेडा के त्यो एउटा ऊ गरेर एउटा झोला लिएर बाला पनि केही दियो एउटा बाला चाहिँ मिठो चिन्ता खानु छ प्लेट एउटा प्लेट ल यो ल यो अङ्कल यो खानुहोस् त कस्तो मात्रै मेरो खाएँ अङ्कल हामीले पनि खायौँ। सबैलाई 1 घन्टा पेडा हो जति मिल्छ आधा आधा अङ्कल यो हाल्नु त बिचारसम्म पुगेर घाडे बस्छ कि अहिले बिचार टाढी खाऊ है भाइ मलाई 2 अङ्कललाई के दिदियो एउटा भाउजूले राखिदियो अङ्कललाई के दिदियो यहाँ अङ्कल म हामी मिलाउँछौँ होइन ठिक छ मिलाउ नि केही छैन। हो अब चाहिँ मलाई चाहिँ त अरू भन्दा पनि यो त्यो खाइहाल्नु पऱ्यो होइन अरू त्यस्तो यो काठमाडौँको यो काठमाडौँ सेलभन्दा एउटा मैले बनाएको हो कस्तो छ खाएको यो चाहिँ कम भयो कि एउटा भयो यो खानुहुन्छ छुट्टै है म अरू खाइरहन्छु यो फेरि हाल्नु होइन फेरि कहिले जाने खायो भने काठमाडौँमा यो तेरो यजमानहरूले बनाउँछन् पाएको तिमी फेरि गएछ नि भन्दा बरबटीहरू सेला बरबटी बरबटको कहाँ यस्तो पूजामा हामी जाने कुरो हुँदैन मन्दिर आयो चाहिँ जुन मुन्टेलाहरू गाउँमा अब श्राद्धभन्दा अनि पछि अब ठुल्ठुलो गाडी चाहिँ अब उतै हुन्छ गरिन्छ कहिले काहीँ अब जुठो नहालिकन राखौँ कि होइन यो चाहिँ म अहिले खान्छु सबै खाने हजुरले कहाँ त्यति मात्रै हो त होइन यो खाने हो खान्छ बिस्तारै बिस्तारै खाने हो केही टेन्सन नगर धेरै खान सक्दैन होला होइन खाने नखाएको राख्ने मलाई एउटा झोला चाहियो एकेरे उकेरे भन्न हामी त्यो प्लेट दिउँ न प्लेट झोला हामी प्लेट त्यो प्लेट हो प्लेट झोला पनि छ अझै। होइन प्लेट मात्रै प्लेट भने मलाई झोला होइन यो खानालाई अब चिया बनायो चिया खानु है चिया के त बनाउने अब के अब होइन होइन मैले चाहिँ यो राखेर यसरी खान लाग्यो मैले दही बनाएर ल्यायो बनायो बनायो यहाँ बनाएको उहाँ यो पितो खाल्ला ए माइलो भाइको यो छोरी छोरी सबै तेरो दाँते उखर होइन त्यो हाय आफूले नि फुट ब्रो नानी यो दाँते उखर होइन र
राति वखत त्यो उसमा खाने प्याकेटमा होला सायद त्यो त छैन हो न हो जो उडा दुधे यस्तो गर्नु सबै उठ्नु भयो त यस्तो नै उठ्नु भयो त ओ खाएको पनि लाग्यो